मलाई एउटा कुरा कस्तो खुसी लाग्छ भन्दाखेरि जहिले पनि म यहाँ आउँछु केही न केही असल राम्रो भइरहेको परिवर्तन भएको म देख्छु. So everything is going good and I am really thankful to God. अनि सबै राम्रो भइरहेको छ जसको कारणले म प्रभुमा एकदम धन्यवादी छु. So remember that Prasamsa and Rajendra, only they are not the servants of God here. अनि तपाईहरुले याद गर्नुस् है यहाँ उभिनु भएको प्रशंसा राजेन्द्र मात्रै परमेश्वरको सेवक हो भनेर नसोच्नु होला. Every one of you is son, daughter and servant of God. हामी हरेक चाहिँ परमेश्वरका छोरा छोरी र परमेश्वरका सेवक सेविकाहरू हौ. So being the son or daughter of your father, you need to serve him. अनि एउटा पिताको छोरा छोरी हो भनेर हुनको लागि चाहिँ हामीले चाहिँ पिताको चाहिँ सेवा गर्नुपर्छ. So whenever you give some money or donation or whatever, you are not going to give Prasamsa or Rajendra, you are giving it to God. अनि तपाईहरुले कहिलेकाहीँ अब कुनै पनि डोनेसन आर्थिक रूपमा सहायता गर्नुहुन्छ भने प्रशंसा अनि राजेन्द्रलाई दिएको हैन, यो चाहिँ परमेश्वरको कामको लागि दिएको हो. So when you support them, you are supporting God's work and God will support you. अनि जब तपाईहरुले चाहिँ उहाँको कुराहरुमा चाहिँ सहायता गर्नुहुन्छ भने परमेश्वरको कामको लागि तपाईहरुले सहायता गर्नुहुन्छ नि परमेश्वरले पनि तपाईहरुलाई सहायता गर्नुहुन्छ. And it is the promise of God that if you will take care of His house, He will take care of your house. किनभने प्रतिज्ञा छ नि त परमेश्वरको, यदि तपाईले परमेश्वरको घरलाई चाहिँ हेर्नुहुन्छ भने परमेश्वरले चाहिँ तपाईको वास्ता गर्नुहुन्छ. So I can see these carpets, small carpets, before those were not here. म देखिरहेको छु मैले पहिला यहाँ यस्तो सानो यस्तो कार्पेट थिएन तर अहिले छ. But what we need now, we need to soundproof this building. तर हामीलाई एउटा कुरा चाहिँ खाँचो छ कि यो हलमा चाहिँ एउटा आवाज नजाने साउन्डप्रुफ हल बनाउनु पर्ने छ. So we need to pray and we need to support for that. अनि हामीले यसको लागि सहायता गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ. And when God will put something in your heart, bring it here. यदि परमेश्वरले तपाईको हृदयमा केही राखिदिनु भएको छ भने त्यसलाई ल्याउनुहोस्. So before we go towards the sermon, I would like to pray for Prasamsa and Rajendra. प्रभुको वचन आज हामी बाँड्न जानुभन्दा अगाडि हामी प्रशंसा र राजेन्द्रको लागि प्रार्थना गर्नेछौँ पहिला. And please Rajendra. So anyone who is serving in this church, please come forward and we will put hands on them and then we will pray for them. अनि यहाँ जो सेवाकाई गर्दै हुनुहुन्छ तपाईहरु पनि आउनुहोस् र प्रार्थनामा सहभागी हुनुहोस्, अगाडि आउनुहोस् है त. तपाईहरु सेवाकाई गर्न सहायता गर्न भएको छ हाम्रो अङ्कल आन्टीहरु है, आमाहरु आउन सक्नुहुन्छ. So we will pray for the wisdom and the anointing of God to be upon them and it may grow. हामी चाहिँ उहाँहरुको लागि परमेश्वरको अभिषेक र बुद्धिको लागि प्रार्थना गर्नेछौँ ताकि उहाँहरु त्यो कुरामा वृद्धि भएर जानु भएको होस्. Without wisdom they cannot lead anything. कुनै पनि परमेश्वरको बुद्धि बेगर यो कुरालाई अगाडि लिएर जान सकिदैन. So we need to pray for them. When you pray for them, you are asking for your own blessing. You are asking for their blessing, but God will bless you. तपाईहरुले जसरी उहाँहरुको लागि प्रार्थना गर्नुहुन्छ त्यो चाहिँ तपाईले आफ्नो लागि गर्नुभएको हो. जसरी तपाईले उहाँहरुको लागि प्रार्थना गर्नुहुन्छ तपाईको लागि त्यो आशीषहरु खोल्दछ. So let us pray and you can stretch your hands towards this team. सबै जनाले आफ्नो हातहरु उचालेर अनि प्रार्थना गर्न सक्नुहुन्छ. Hallelujah.
And also this whole team, let the spirit of unity work among them. Let not be any confusion among them. And Lord, I request you to bring more and more people so that they may have multiple services here. And please provide everything they need and all the favor they need. Lord, this we ask in your holy name. Amen. So today we will discuss about Lord God as our loving Father. हामीले आज चाहिँ हाम्रो परमेश्वर पिता चाहिँ हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ भन्ने बारेमा चाहिँ छलफल गर्नेछौँ। We will read from Isaiah chapter 46 verses 3 and 4. हामी यसाया 46 अध्यायबाट चाहिँ 3 र 4 पदलाई चाहिँ पढ्नेछौँ। यसाया 46 को 3 र 4 यहाँ यसरी लेखेको छ। यसाया 46 3 र 4 हे याकुबका घराना ध्यानसित सुन, इस्राएलका घरानाका बाँचेका सबै जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मैदेखि बोकेको छु, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। आमेन। So when Isaiah wrote these verses, people were in different problems. जब यसैले यो पुस्तकलाई लेख्दै हुनुहुन्थ्यो त्यहाँ मान्छेहरू चाहिँ विभिन्न समस्याहरूमा थिए। Many people were going away from God. धेरै मान्छेहरू चाहिँ परमेश्वरबाट टाढा भइरहेको थिए। And their rulers were not doing according to the right things they have to do. अनि त्यहाँका शासकहरूले सही तरिकाले गर्नुपर्ने कुराहरू त्यो गरिरहेका थिएनन्। Many people were going after idols and they were leaving the real living God. अनि ती शासकहरूले चाहिँ मूर्तिहरूतिर लागिरहेका थिए र साँचो ईश्वर परमेश्वरलाई चाहिँ त्यागिरहेका थिए। Now if you read verses 1 and 2, you will find out that God was saying that those idols cannot help themselves. How they can help you? हामीले त्यहाँ एक पदतिर हेर्यो भने जुन देवताहरूले चाहिँ आफूलाई सहायता गर्न सक्दैन हैन, उनीहरूले केही गर्न सक्दैन, तिनीहरूले कसरी सहायता गर्न सक्छ भन्ने कुरा बुझिरहेको छ। So once there was a man and someone asked, why do you worship Jesus? अनि त्यहाँ कोही मान्छेले एकजनाले सोधेछ किन तिमीले चाहिँ येशूलाई चाहिँ पुज्छौ त? And he answered that if there are two people, one is alive, one is dead, to whom you will go for the guidance? अनि एउटा मान्छे जो चाहिँ एउटा जीवित छ अर्को चाहिँ मरेको छ भने त्यो कुनै पनि सल्लाह सुझावको लागि चाहिँ कोसँग चाहिँ जान्छौ भन्ने सोधेछ। And the person who questioned said the one who is living, because dead cannot answer. अनि जो चाहिँ जीवित छ उसलाई चाहिँ सोध्न जान्छ किनभने मरेकोले चाहिँ जवाफ दिन सक्दैन। So the man said, I believe Jesus because he is the only living God. हो त्यसै कारणले चाहिँ म चाहिँ येशूलाई विश्वास गर्छु किनभने येशू मात्रै जीवित परमेश्वर हुनुहुन्छ।
So there are different people who created some religion, but they are now in the graves. अनि त्यहाँ विभिन्न प्रकारका धार्मिक कुराहरू छन् तर उनीहरू त चिहानमा गइसकेका छन् उनीहरू अहिलेसम्म जीवित छैनन् But Jesus is the only one who is alive and who can answer your prayers. अनि येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो हरेक प्रार्थनाको उत्तर दिन सक्नुहुन्छ So he said that I have created you, I have made you. किनभने उहाँले त्यहाँ भन्नुभएको छ मैले तिमीलाई सृष्टि गरेको हो मैले तिमीलाई बनाएको हो So I will carry you त्यसै कारणले म तिमीलाई बोक्छु throughout your life, not for 1 year, for 2 years or 5 years. I will carry you throughout your life. हरेक समय अन्तिम समयसम्म 1 वर्ष 2 वर्ष हैन आखिरी समयसम्म म तिमीलाई बोक्नेछु If there is someone who is working in government sector, कोही त्यहाँ सरकारी काममा काम गरिरहेछन् भने so they give them salary and they help them. अनि उ त्यो व्यक्तिलाई चाहिँ स्यालेरी दिएको हुन्छ सहायता गरिरहेको हुन्छ But after 25 years, they retired him. अनि 25 वर्ष सिधेपछि रिटायर भएपछि चाहिँ And after that, no one cares. त्यसपछि त्यो काम गर्ने कर्मचारीलाई कसले वास्ता बिक्री गर्दैन And God is saying that I was taking care before you were born, and I will take care of you when even your head is white. अनि परमेश्वर चाहिँ भन्नुहुन्छ कि तिमी जन्मिनु भन्दा अगाडिदेखि नै मैले तिम्रो वास्ता गरेको छु ताकि तिमी बुढेसकालमा कपाल फुल्ने अवस्थासम्म पनि म तिमीलाई त्याग्ने छैन Many people, they go for the insurance policy, but Jesus is our insurance policy. कति मान्छेहरू चाहिँ इन्स्योरेन्स पोलिसीहरुमा जान्छ तर येशू ख्रीष्ट चाहिँ हाम्रो इन्स्योरेन्स पोलिसी हुनुहुन्छ In Pakistan, I bought a insurance policy. पाकिस्तानमा मैले पनि एउटा इन्स्योरेन्स पोलिसी ल्याएँ I had been giving them money every month. अनि हरेक महिना उनीहरुलाई मैले पैसा दिने गर्थेँ And I thought that someday that money will help me. मैले सोचेको थिएँ कि कुनै बेला त्यो पैसाले मलाई सहायता गर्छ होला But when I came here, they said we are not going to give you any money. जब म पाकिस्तानबाट यहाँ आएँ मैले त्यो पैसा सहायता गर्छु होला भनेको त तिनीहरूले त मलाई केही पैसै दिएन So if we sometime try to save money for our old age, that money doesn't work. अनि कतिचोटि हामी बुढेसकालमा पैसा जम्मा गरेर राखौँ होला भन्ने सोचौँ तर त्यो पैसाले केही नि गर्दैन But Jesus said that I will carry you no matter what is your age. तर येशूले भन्नुभएको छ तिमीहरू जति उमेरको हो बुढेसकालसम्म म तिमीलाई हेर्नेछु So because He is our loving Father. किनभने उहाँ चाहिँ हाम्रो प्रेमिलो परमेश्वर बुवा हुनुहुन्छ Sometimes mother and father, they think that we are the one who carry our children. We are the one who protect them. अनि कतिजना बुवाले दाइहरू ठुला ठुला मान्छेले सोच्छ कि मैले चाहिँ हो यिनीहरूलाई आफ्नो उसलाई सुरक्षा दिने भनेर सोचिरहेको हुन्छन् But when we look at the life of Moses and Jesus, their parents were not able to save them. अनि हामीले जब येशूको बारेमा मोसाको बारेमा हामीले उहाँको जीवनलाई हेर्छौँ भने उहाँको परिवारले चाहिँ उहाँहरूलाई सुरक्षा दिएको हेरेको भन्ने कुरा हामी देख्दैनौँ Only God saved them. केवल परमेश्वरले मात्र उहाँलाई सुरक्षा दिनुभएको छ So sometimes when a mother becomes pregnant कहिलेकाहीँ आमा चाहिँ गर्भवती हुनुभयो भने and she comes to know later, but God knew you even before that. अनि वो कति चाहिँ स्त्रीहरूलाई पछि थाहा हुन्छ कि ऊ आमा बन्दै हुन्छ भनेर तर परमेश्वरलाई चाहिँ त्योभन्दा पहिला नै थाहा हुन्छ And even before a mother tells her husband that I am pregnant or tells anyone, God knew that. अनि कसैले अब गर्भवती हुनुभयो भने श्रीमानलाई कसैलाई भन्नुभन्दा अगाडि नै परमेश्वरलाई त्यो कुरा पहिल्यै थाहा हुन्छ So you are not an accident. हामी चाहिँ कुनै पनि दुर्घटनाबाट खडा भएका होइनौँ Every one of you has a favor from God. हामी हरेकमा चाहिँ परमेश्वरको निगाह छ God has purpose for every one of you. हामी हरेकमा चाहिँ परमेश्वरको एक एक उद्देश्यहरू छ
some people may think that maybe Prasamsa, Pastor Imran or anyone else, they are more gifted. God has appointed them. हामीलाई कतिचोटि लाग्न सक्छ ओहो अब प्रशंसा पास्टर इमरान चाहिँ अलिक धेरै वरदानले भरेका छन् अब हामीहरू त छैन होला भनेर हामीलाई कहिलेचोटि त्यस्तो लाग्न सक्छ But you are answerable for your services and we are answerable for our services and we both are servant to the Lord. तर हामीले यसो हेर्ने भने हामी हाम्रो कामको लागि जवाफदेही छौँ भने तपाईहरु तपाईको कामको लागि जवाफदेही हुनुहुन्छ यसकारणले हामी सबै चाहिँ परमेश्वरका सेवकहरु हौ So every one of you is special before God. त्यसै कारणले हामी हरेक चाहिँ परमेश्वरको नजरमा विशेष छौँ God take care of you. परमेश्वरले तपाईहरुको वास्ता गर्नुहुन्छ A pregnant woman take care of her child and she thinks she is taking care, but God is saying, I am the one who is taking care. कतिजना गर्भवती स्त्रीले सोचे ओ मेरो बच्चालाई मैले सुरक्षा दिनुपर्छ है भनेर एकदमै होशियारी भइरहेको हुन्छ तर परमेश्वर चाहिँ भन्नुहुन्छ त्यो सुरक्षा चाहिँ परमेश्वरले गरिराख्नु भएको छ वास्ता चाहिँ परमेश्वरले गरिराख्नु भएको छ आमेन So sometimes we think, if God loves us so much, why we are going through problems? Why He is punishing us? हैन हामीलाई कतिचोटि लाग्छ ओहो त्यसो भए परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई किन चाहिँ यस्तो दुःख आउन दिएको किन यस्तो दण्डहरू बाधा समस्या आएको होला भनेर सोच आउँछ हामीलाई कहिलेकाहीँ So the answer is given in Hebrews chapter 12 verses 5 to 10. जब हामी हिब्रूको पुस्तकमा हेर्छौँ भने त्यहाँ चाहिँ उत्तर छ है Chapter 12 verses 5 to 10. हामीले हिब्रूको पुस्तकलाई हेर्यो भने हामीले त्यहाँ हेर्न सक्छौँ है हिब्रूको पुस्तक हिब्रू 12 को 5 देखि 10 सम्म है हिब्रू 12 को 5 देखि 10 सम्म हिब्रू 12 को 5 देखि 10 सम्म यसरी लेखेको छ कि तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ हे मेरो पुत्र परमप्रभुको ताडनालाई हलुको नसम्झ उहाँ बाटोको दण्डमा हरेस नखाऊ किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बुवाका खास छोराहरू होइनौ तर व्यभिचारमा जन्मेका छोराहरू हौ यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौ र किनकि तिनीहरूले असल ठान्ने बमोजिम केही दिन हामीलाई ताडना दिए तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौं भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ आमेन So we think that we are going through the difficult circumstances and God do not care. हामीलाई कति लाग्छ ओ कति गाह्रो अवस्थामा गइरहेको छ परमेश्वरले चाहिँ वास्तै गर्नुहुन्न हामीलाई त्यस्तो लाग्छ कोही बेला When you are shedding your tears, God is also shedding your tears. तर थाहा छ जब हामी आफ्नो त्यो आँसुहरू परमेश्वरमा बगाइरहेको हुन्छौँ हाम्रो लागि परमेश्वरले पनि आँसु बगाइराख्नु भएको हुन्छ He was weeping for you in the garden of Gethsemane. अनि येशू ख्रीष्ट चाहिँ हाम्रो लागि गेत्सेमनीमा रुँदै हुनुहुन्थ्यो And still he is advocating for you. अनि उहाँ ख्रीष्ट चाहिँ जो अहिले पनि हाम्रो लागि मध्यस्थ गर्दै हुनुहुन्छ We are going through the difficult circumstances because God wants us to learn from those things. अनि परमेश्वरले चाहिँ हामीलाई यस्ता खराब परिस्थितिहरू ल्याउनुहुन्छ ताकि हामीले त्यो कुराबाट सिकौं भनेर Sometimes when a mother beats her child, after that the child weeps and at times mother also weeps. अनि कतिचोटि गल्ती गरे बच्चाले गल्ती गरे भने आमाले बच्चालाई पिट्नुहुन्छ अनि बच्चा रुन थाल्छ अनि फेरि बच्चा
रोएपछि आमालाई पनि रुन मन लाग्ने हुन्छ। And God said, whenever I punishes you, अनि I also feel sorrow in myself. अनि परमेश्वर भन्नुहुन्छ जब मैले तिमीहरूलाई ताडान दिन्छु भने त्यो कुराले पनि मलाई दुःख लाग्छ त्यो कुराहरुबाट पनि। When you are happy, God is happy. When you are sorrowful, God is sorrowful. जब तपाईं खुसी हुनुहुन्छ भने परमेश्वर पनि खुसी हुनुहुन्छ। तपाईं जब दुखित हुनुहुन्छ भने परमेश्वर पनि त्यो कुरामा दुखित हुनुहुन्छ। If there are problems in your family, in your personal life, God addresses that. अनि यदि तपाईको परिवारमा व्यक्तिगत जीवनमा त्यो समस्याहरु छ भने परमेश्वरले त्यो कुरा जान्नुहुन्छ। Sometimes people think that maybe ladies, they are of second number in the citizenship. अनि कति जनालाई लाग्छ कि स्त्रीहरु चाहिँ दोस्रो नम्बरमा चाहिँ त्यो एउटा नागरिकताको भागीदार हुन्छ भनेर। But in the book of Malachi, God specifically addressed the problems of women and he said, you have to take care. अनि मलाकीको पुस्तकमा हेर्यो भने विशेष गरी स्त्रीहरुलाई चाहिँ त्यो सम्पूर्ण कुराको भागीदार पहिलो नम्बरमा राख्नु भएको छ, त्यो हेर्न पर्छ भनेर। So no one in God's sight is less or preferable. अनि परमेश्वरको दृष्टिमा चाहिँ अगाडि उहाँको आँखा अगाडि चाहिँ कोही चाहिँ धेरै कोही थोरै छ भन्ने कुरा हुँदैन। But he let you go through the circumstances because he want you to be perfect. परमेश्वरले हामीलाई त्यस्ता खराब परिस्थितिहरु ल्याउनुहुन्छ ताकि हामी त्यो कुराबाट सिद्ध हुन सकौं भनेर। And these verses are telling us that he wants us to be holy. That's why he let the circumstances come upon us. किन हाम्रो जीवनमा त्यस्तो बाधा बिग्रिन आउँछ त्यो कुराबाट चाहिँ हामी परमेश्वरको अगाडि पवित्र हुन सकौं भनेर। So what is the meaning of holy? यसै कारणले पवित्र भन्नेको त्यो अर्थ चाहिँ के होला? If you leave something for God or if something is dedicated to God, that thing is known as holy. पवित्र भन्ने कुरा चाहिँ हामीले कुनै कुरा परमेश्वरको लागि भनेर छोड्छौं, त्याग्छौं अथवा परमेश्वरको लागि भनेर समर्पण गर्छौं भने चाहिँ त्यो चाहिँ पवित्र हो। आमेन। Amen. So if you God wants you to be holy so that you may leave the things that are not from God. हामीले पवित्रताको लागि चाहिँ जुन कुरा पवित्र छैन त्यो कुरालाई त्याग्छौं भने त्यो कुरालाई हामीले लिदैनौं भने त्यो कुराबाट हामी चाहिँ पवित्र भएर बस्न सक्छौं। Sometimes we have habits in our lives, sometimes we have some kind of sin in our life and God wants us to be holy. अनि कतिचोटि हाम्रो जीवनमा पापहरु हैन खराब व्यवहारहरु हुन्छ त्यो कुरालाई त्यागेर हामी चाहिँ प्रभुको लागि पवित्र भएको प्रभु चाहनुहुन्छ। And these verses are telling us that God wants us to be holy, so he let us go through those circumstances. त्यसै कारणले अघि पढेको पदहरुले चाहिँ भन्छ कि हामीलाई ताडना खराब परिस्थिति आउँछ ताकि हामी त्यो कुराबाट चाहिँ पाठ सिकेर चाहिँ पवित्र हुन सकौं। So you send your children to the school so that they may learn something from there. हामी हाम्रो बच्चाहरूलाई स्कुलमा पठाउँछौं ताकि उनीहरूले स्कुलमा गएर केही कुरा सिकोस् भनेर। And the teacher over there, they do not promote your children until they learn the lesson. अनि त्यहाँ हामीले हेर्न सक्छौं कि शिक्षकले चाहिँ उनीहरूले के रे नसिकेसम्म त्यो शिक्षाको कुरालाई चाहिँ उच्चार गरिरहेका हुन्छन्। So your children are not promoted to the next class until they pass through the test. अनि जबसम्म त्यो कुरामा उनीहरूले उकास्न सक्दैन, उनीहरूले त्यो कुरालाई जित्न सक्दैन, पास हुँदैन, अर्को क्लासमा पुग्न सक्दैन। In the same way, these are the tests in your life and you have to pass them to be promoted. त्यसै कारणले त्यस्तै गरेर हामीले पनि कुनै पनि ताडनामा पास हुन सकेनौं, जितेनौं भने हामी अर्को तर्फमा हामी खडा हुन सक्दैनौं। You are going through the difficult circumstances, but he punishes you because he loves you. हामी खराब परिस्थितिमा जान्छौं, उहाँले हामीलाई ताडना दिनुहुन्छ किन त भन्दाखेरि उहाँले चाहिँ हामीलाई प्रेम गर्नु भएको कारणले। According to our acts, he increases the punishment or he removes the punishment, but his love remains same. So हाम्रो व्यवहार अनुसार हामीले गरेको चर्तिकल अनुसार परमेश्वरले हामीलाई कहिलेकाहीँ ताडना बढी दिनुहुन्छ, कहिलेकाहीँ त्यो कुरा निकाल दिनुहुन्छ हैन। त्यो कुरा भने चाहिँ घटबढी हुन्छ, तर परमेश्वर
wants us to be holy. तर किन चाहिँ परमेश्वर चाहिँ हामीलाई पवित्र होस् भनी चाहनुहुन्छ त? Because He wants that we, His children, may see Him. किन भन्दाखेरि हामी उहाँका सन्तान भएको कारणले हामीले चाहिँ उहाँलाई चाहिँ देख्न सकोस् भनेर उहाँले हाम्रो जीवनमा पवित्रता चाहनुहुन्छ। Without holiness, no one can see God. किनभने वचनमा लेखेको छ पवित्रता बिना चाहिँ हाम्रो बुवालाई अथवा परमेश्वरलाई हामी देख्नै सक्दैनौँ। When you will go to heaven, you will see God. जब हामी स्वर्गमा जान्छौँ नि हामीले परमेश्वरलाई देख्छौँ। And without holiness, you cannot go to heaven, you cannot see God. त्यसै कारणले पवित्रता छैन भने त स्वर्गमा जान सकिँदैन र पितालाई पनि देख्नै सकिँदैन। So He wants us to be here. He wants His children to be with Him. त्यसै कारणले चाहिँ परमेश्वरले चाहिँ एउटा बुवा भएर आफ्नो सन्तान चाहिँ आफूसँगै होस् भन्ने चाहनुहुन्छ। And sometimes we think that Jesus led a very beautiful life and He only suffered on cross. अनि हामीलाई लाग्ला ओहो ल यसो क्रिस्टलाई अरू बेला त ठिकै भइरहेको थियो होला, क्रुसमा जाने बेला मात्र अलि गाह्रो भयो होला, अरू बेला त ठिकै भएको थियो होला भन्ने जस्तो लाग्न सक्छ। Because whenever we talk about the suffering of Jesus, we only talk about cross. किनभने हामीले येशूको बेलामा पीडाको बारेमा बोल्दाखेरि क्रुसको दुःखलाई मात्र हामी बढी जोड दिन्छौँ नि। But remember that throughout His life He was suffering. तर हामी यसो याद गरौँ त येशू क्रिस्टले उहाँको जीवनकाल भरि नै उहाँले कष्टलाई चाहिँ भोगिराख्नु भएको थियो। Bible says that throughout His life He was suffering a lot and He learned obedience. अनि हामीले वचनमा हेर्यौँ भने चाहिँ येशू क्रिस्टले जीवनकाल भरि यति कष्टलाई उहाँले चाहिँ सहन गर्नुभयो, सामना गर्नुभयो अनि उहाँ त्यो क्रुससम्म चाहिँ उहाँले त्यो कुरालाई सहेर एउटा आज्ञाकारितामा त्यो कुरामा चाहनुभयो। He was not a disobedient child, still He suffered and learned like a normal human being. जसरी साधारण मान्छेले जस्तै उहाँले पनि जीवनमा जीवनकालभरि है उहाँले त्यो ताडनालाई सहनु भयो अनि एउटा अनुशासित जीवनलाई जिएर देखाउनु भयो। And God is saying that don't be disheartened when God is correcting you. अनि हामीले जब परमेश्वरले हामीलाई ठेगानमा ल्याउनु हुने बेला चाहिँ ताडामा दिनु हुने बेला चाहिँ हामी चाहिँ त्यो हृदयलाई चाहिँ त्यस्तरी प्रभुबाट टाढा राख्ने कुराहरुमा लानु हुँदैन। So every one of you disciplines your own child. You do not go and discipline your neighbor's child. हैन हामीले पनि त आफ्नो बच्चालाई के रे ताडामा ल्याएर अनुशासनमा राख्नु पर्यो भने आफ्नै सन्तानलाई अनुशासनमा राख्छौ, छिमेकीको सन्तानलाई अनुशासनमा राख्न त जान्दैनौ। So in the same way, God disciplines us because we are His children. Not if we are not His children, He will not discipline us. परमेश्वरले पनि त्यही भएको कारणले हामीलाई कहिलेकाहीँ गाह्रो परिस्थिति ताडनाहरुबाट ल्याउनुहुन्छ ताकि हामी चाहिँ अर्काको सन्तान हैन, हामी चाहिँ उहाँको आफ्नै सन्तान भएको कारणले अनुशासनमा रहनलाई। So no matter what you do, His love remains same. हामीले सोच्नु पर्छ कि हामीले जे गर्छौं तर परमेश्वरको प्रेम चाहिँ जहिले नै सदाबार त्यही नै रहन्छ। So let's read one more chapter and verses from Isaiah 49 verses 15 to 18. हामी फेरि पनि यशाया 49 को हामी हेर्दै छौं 15 देखि 18। यशाया 49 को 15 देखि 18 यहाँ यसरी लेखेको छ के कुनै आमाले आफ्नो दुधी बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले ठिठाउँदिन र त्यसले बिर्सन पनि सक्छ तर म त तँलाई बिर्सन सक्दिन। हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामुन्ने छन्, तेरा छोराहरू हतार हतार गरी फर्की आउँछन् र तँलाई उजाड पानीहरू तेरो सामनेबाट निस्केर जान्छन्, तेरा आँखा उचालेर चारैतिर हेर, तेरा छोराहरू सबै जम्मा भएर तँका आउँछन्। परमप्रभु घोषणा गर्नुहुन्छ जस्तो म जीवित छु त गहनाले सिंगारे झै यी सबले सिंगारिने छस् र दुलैले झै तैले यी सबै लगाउने छस्। आमेन आमेन। So God is saying that do you think that a mother can forget her child? परमेश्वरले भन्दै हुनुहुन्छ कि कुनै आमाले आफ्नो बच्चालाई बिर्सन सक्छ र? Especially when a child is a newborn,
the mother never forget her. विशेष गरी त्यो भर्खरै जन्मेको बालक बालिका छ भने त्यस्तो शिशु बालकलाई चाहिँ झन् आमाले बिर्सिनै सक्दैन। And God is saying that my love, my care is much more than that mother. अनि त्यो आमाले भन्दा पनि बढ्ता गरेर बेसी गरेर चाहिँ परमेश्वरको प्रेम चाहिँ हामी माथि छ। That young child cannot take care of himself. किनभने एउटा भर्खरै जन्मेको शिशु बालकले नवज बालकले चाहिँ आफ्नो वास्ता फिक्री आफैले गर्न सक्दैन। Sometimes they pass urine or sometimes they pass other things, but mother loves and they every time cleans. हैन कतिचोटि त्यो शिशु बालकले सुसु गर्छ आची गरिराख्नु हुन्छ तर त्यस्तो कुराहरुमा आमाले त्यो बालकलाई बालिकालाई चाहिँ वास्ता फिक्री गर्नु भएको हुन्छ। And mother always carry the child. अनि आमाले चाहिँ त्यो बालकलाई चाहिँ बालिकालाई चाहिँ बोकिराख्नु भइराखेको हुन्छ। God loves us so much that even if we are 80 years old, He carries us like a small child. अनि होला हामी 80 वर्ष पुग्यो होला तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गरेर त्यो नवा बच्चा जसरी नै हामीलाई चाहिँ वास्ता गर्नुहुन्छ हामीलाई बोक्नुहुन्छ। When we look at different civilizations in the world, हामीले फरक त्यो सिभिलाइजेसन विश्वमा भएका यस्ता सिभिलाइजेसनहरुलाई हेर्छौं भने if you look at the old civilizations, old people in the Bible, पुरानो त्यो बाइबलमा पुरानो सभ्यतालाई वचनमा हामीले हेर्यौं भने चाहिँ there were people who were sacrificing their children. त्यहाँ वचनमा हेर्यौं भने त्यो बुवा आमाले चाहिँ बच्चालाई बलिदान गरेको छ, बलि चढाइदिएछ। Just because they want something from their gods. किन त्यस्तो गराछ भन्दाखेरि उनीहरुको देवताबाट चाहिँ के पाउन सकोस् भनेर आफूले जन्माएको बच्चालाई चाहिँ बलि चढाएको कुरा छ बाइबलमा। But our God came himself and He sacrificed Himself, not us. तर हाम्रो परमेश्वर चाहिँ परमेश्वर भए पनि हाम्रो लागि आउनु भयो र हाम्रो लागि चाहिँ बलि चढ्नु भयो। His love is more deeper and wider than we think. अनि उहाँको प्रेम चाहिँ यति गहिरो यति खुला हाम्रो लागि छ ताकि हामीले त्यो सोच्न पनि सक्दैन। No matter how much we speak, we cannot describe fully His love. हामी जति बोलौँ नि हाम्रो शब्दले चाहिँ उहाँको प्रेमको बखान गरेर साध्य चल्दैन प्रेम। Someone asked Jesus, "How much you love me?" कतिले सोध्यो कि येशूले चाहिँ कति प्रेम गर्नुहुन्छ भनेर। And Jesus answered, He opened His arm and He died on the cross and said, "This much I love you." कसैले चाहिँ येशू ख्रीष्टलाई सोध्नु भएको छ कि येशू तपाईले मलाई कति प्रेम गर्नुहुन्छ कोही व्यक्तिले अनि येशू ख्रीष्टले चाहिँ क्रुसमा आफ्नो खुला हात फैलाएर चाहिँ म यति प्रेम गर्छु तिमीलाई। आमेन। And sometimes when you love someone, you always want to look at the face of that person. कतिचोटि मान्छे कसैलाई तपाईले माया गर्नु भएको छ भने त्यो माया गरेको मान्छेको मुखलाई हेरिरहनु मन लाग्छ। And God said that I love you so much that I have drawn your picture upon my hand. अनि परमेश्वरले यस्तो भन्नुभएको छ कि उहाँले हामीलाई यस्तो प्रेम गर्नु भएको छ कि हाम्रो नाम नै उहाँको हत्केलामा चाहिँ खोपेर राख्नु भएको छ। So He always looks at us. Oh, this is my child. I love him. I love her. अनि उहाँले चाहिँ हामीलाई यसरी कोर्नु भएको छ हातमा अनि उहाँले जहिले भन्नुहुन्छ ओहो यो मैले सृष्टि गरेको म उसलाई मन पराउँछु उसलाई म प्रेम गर्छु भनेर भन्नुहुन्छ। He loves us so much that He keeps looking at our house and our city because He loves us. हामीलाई यस्तो प्रेम गर्नु भएको छ ताकि उहाँले हाम्रो सहरलाई हाम्रो घरलाई उहाँले चाहिँ वास्ता गर्नुहुन्छ। He protects the cities because we are living in the city. उहाँले सहरहरूलाई रक्षा गर्नुहुन्छ किनभने हामी त्यो सहरमा छौँ नि त। Many times He saves the entire nation because His people are living there. किन परमेश्वरले राष्ट्रलाई सहरहरूलाई कतिचोटि सुरक्षा दिनुहुन्छ किनभने परमेश्वरको सन्तानहरू त्यो सहरमा बसेको छ। And He don't want that our blessing
may be snatched by Satan. त्यसै कारणले परमेश्वरले हामीलाई बचाउनुहुन्छ ताकि हाम्रो आशिष चाहिँ शैतानले नखोसोस् भनेर चाहिँ सुरक्षा दिने काम गर्नुहुन्छ। So sometimes He doesn't only bless us, He makes us a blessing. कतिचोटि परमेश्वरले हामीलाई आशिषित मात्र बनाउनुहुन्न तर अरूकाको लागि पनि एउटा आशिष खोल्ने व्यक्ति बनाउनुहुन्छ। So what is a blessing? त्यसै कारणले आशिष भनेको चाहिँ के हो त? This drum set is a blessing. मानौ कि यो ड्रम सेट एउटा आशिष हो। This sound system is a blessing. यो साउन्ड सिस्टम चाहिँ एक खालको आशिष हो। These fans are a blessing. यो फ्यानहरु पनि एउटा आशिष हो। So everything we have is provided by God and it is a blessing. सबै हामीसँग भएको यो सबै कुरा चाहिँ परमेश्वरले हामीलाई जुटाउनु भएको अनि यो चाहिँ परमेश्वरबाटको हामीलाई आशिष हो। But what if you become a blessing? तर के हुन्छ जब हामी नै आशिष भयो भने? Then whoever will come to us, he will be blessed. हामी नै आशिष भयो भने चाहिँ जो हामीमा आउँछ उनीहरु नै आशिषित हुन्छ। Wherever you go, people will be blessed. हामी जहाँ जान्छौँ त्यो ठाउँ नै आशिषित हुन्छ। When Peter was walking, everyone was being healed because God made him a blessing. अनि जब हामीले नयाँ नियम हेर्यो भने पत्रुसलाई परमेश्वरले पत्रुस हिँड्ने क्रममा त्यहाँ रोगी बिरामी हुँदाखेरि उसको छायाले धरी मान्छेहरू चाहिँ निको हुने गर्थ्यो। किन भन्दाखेरि परमेश्वरले पत्रुसलाई चाहिँ आशिष बनाउनु भएको थियो। In the same way, Joseph in the Old Testament, he became a blessing, and wherever he went, there was a blessing. Everything was becoming better. अनि पुरानो नियममा योसेफको जीवनलाई हेर्यो भने योसेफलाई आशिष बनाउनु भएको थियो। त्यसको कारण योसेफ जहाँ खडा हुनुभयो त्यो ठाउँ त्यो सबै साम्राज्य चाहिँ आशिषित भयो। So don't ask only for blessing. त्यसै कारणले आशिष दिनुहोस् भनेर मात्रै नमाग्नुहोस्। Ask God that He may make you a blessing. त्यसै कारणले परमेश्वरसँग माग्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस् ताकि हामी एक चाहिँ आशिष बनेर खडा हुन सकौँ भनेर। So wherever you will go, people will be blessed. किन भन्दाखेरि हामी जब आशिष भएर जहाँ जान्छौँ त्यहाँ चाहिँ आशिष बग्न थाल्छ, आशिषित हुन थाल्छ। In the New Testament, we know that Mary went to meet Elizabeth. अनि हामीले नयाँ नियममा हेर्यो भने मरियमले चाहिँ एलिसिबालाई भेट्न गएको हुन्छ। And when Mary say regards to Elizabeth, Elizabeth started prophesying. अनि जब मरियमले चाहिँ एलिसिबालाई भेट्ने त्यहाँ अभिवादन गर्ने कुरामा चाहिँ त्यहाँ चाहिँ त्यहाँ अगमबानी आएको हुन्छ। So as soon as the words of Mary they came to Elizabeth, the anointing also came with them. जब मरियमले एलिसिबालाई पनि भेट्न जाँदाखेरि त्यहाँ अभिवादन गर्दाखेरि त्यो अगमबानी त्यो आवाज सुन्दा चाहिँ एलिसिबामा भएको त्यो गर्भमा भएको यूहन्नामा चाहिँ त्यहाँ चाहिँ अभिषेक बगेको छ। So Mary was a blessing. किन भन्दाखेरि मरियम चाहिँ आशिष बनेर जानु भएको थियो। So ask God that you will be a blessing. त्यसै कारणले प्रार्थना गर्नुहोस्, परमेश्वरसँग माग्नुहोस् कि तपाईँ चाहिँ एउटा आशिष बन्न सक्नु भएको होस्। And other example we look at it, but we will not read it. You can note down and you can read it in your home. तपाईले अर्को एउटा वचन हामी हेर्नेछौँ, तपाईले नोट गर्न सक्नुहुन्छ है, घरमा हेर्न सक्नुहुन्छ। It is Genesis 19 verses 19 to 22. उत्पत्ति 19 को 19 देखि 22 सम्म। उत्पत्ति 19 को 19 देखि 22 सम्म। In these verses we come to know that God wanted to destroy Sodom and Gomorrah. त्यहाँ हामीले हेर्न सक्छौँ कि परमेश्वरले चाहिँ सदोम र गमोरालाई चाहिँ नाश गर्न त्यहाँ खोजिराख्नु भएको थियो। And sometimes when we look at the Bible or someone asks us that how many cities God wanted to destroy, we only say Sodom and Gomorrah. हामीले कचोटि पाउँछौँ कतिवटा सहरलाई त्यहाँ नाश गर्न खोजेको भनेर हामीले पाउँछौँ सदोम र गमोरा मात्र भनेर। But these were not the only cities. God wanted to destroy other cities as well. हामीले हेर्यो भने चाहिँ हामी त्यहाँ सदोम र गमोरा मात्र हैन, त्यहाँ धेरै सहर
सहरलाई चाहिँ परमेश्वरले नाश गर्न चाहनुहुन्थ्यो। But Lot, the nephew of Abraham, he said that God, it is difficult for me to go out of these cities, so let me go in another city. अनि त्यहाँ भनिराखेको थियो त्यहाँ आफ्नो भतिजालाई म अर्को त्यो सहरमा चाहिँ जानलाई चाहिँ मलाई त्यहाँ सहायता गर्नुहोस् भन्ने कुराहरू गरिरहेको कुरा। And God said that I wanted to destroy that city, but because you are going there, I will not destroy. अनि परमेश्वरले चाहिँ प्रभुको दासलाई भन्नुहुन्छ तिमी त्यो सहरमा म त्यो सहरलाई नाश गर्न चाहन्छु तर तिमी त्यहाँ गएको कारणले म त्यो सहरलाई चाहिँ म नाश गर्ने छैन। Through one person, the whole city was saved. एकजना व्यक्तिको कारणले त्यो सहर नाश हुनेवाला थियो तर एकजना आशिष बोकेको व्यक्तिको कारणले त्यो सहर नाश भएन। God wants you to be a blessing. त्यसै कारणले परमेश्वरले तपाईहरुलाई पनि एउटा आशिष बन्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ। When Paul and Silas they were in jail, they told jailer that believe in Jesus, then you and your household will be saved. अनि त्यहाँ पौल र सिलास जेलमा हुँदाखेरि चाहिँ त्यहाँ भन्नुभएको उहाँले भनिराख्नु भएको थियो येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र तपाई र तपाईको सन्तानहरु चाहिँ बाँच्नेछन्, सुरक्षित हुनेछन्। So they are not saying that your household, your children, first they will be saved. They said if you will be saved, they will be saved. अनि उहाँहरूले चाहिँ पौल र सिलासले चाहिँ त्यो व्यक्तिलाई भन्दै हुनुहुन्थ्यो उहाँको सन्तानहरु बाँच्छन् भनेर पहिला भन्नु भएन, पहिला तिमी बाँच्छौ त्यसपछि चाहिँ तिम्रो सन्तानहरु बाँच्छन् भन्ने कुरा गर्नु भएको थियो। So when you accept Jesus, you open the door of blessing for your household. त्यसै कारणले गर्दा पहिला जब तपाईले चाहिँ त्यो आशिषको निम्ति ढोका खोल्नुहुन्छ तपाईबाट चाहिँ अनि चाहिँ तपाईको सन्तानमा चाहिँ त्यो आशिषको ढोका खुल्छ। Because you are a blessing now, when you go home, then it will affect your children. त्यसै कारणले जब तपाईले त्यो आशिषलाई लिनुहुन्छ त्यो आशिषको कारणले अनि तपाईको सन्तानहरुमा चाहिँ त्यो आशिष खोल्ने ढोकाहरू खुल्छ। And in an other reference in Romans chapter 10 verses 20 and 21, हामीले अर्को नयाँ नियममा रोमीको पुस्तकमा हामीले हेर्यौं भने chapter 10 verses 20 and 21, रोमी 10 को 20 र 21 मा यहाँ हेर्यौं भने यहाँ यसरी लेखेको छ रोमी 10 को 20 र 21 तब यशायाले साहसपूर्वक भन्छन् मलाई नखोज्नेहरूले मलाई भेटाएका छन् जसले मेरा खोजी गरेनन् तिनीहरुका माझमा मैले आफैलाई प्रकट गरेको छु तर इजरायलको विषयमा तिनी भन्छन् दिनभरि नै अटेरी र विद्रोही मानिसहरुप्रति मैले मेरा हात पसारेको छु। आमेन। so many people are coming to God, कति मान्छेहरु परमेश्वरमा आउँछन् and God is saying, I am waiting for you. परमेश्वरले भन्नुहुन्छ कि म तिमीलाई पर्खिरहेको छु। He says, my son, my daughter, I am waiting for you. परमेश्वरले हरेकलाई भन्नुहुन्छ कि म कुरिरहेको छु, तिमीहरु चाहिँ मेरा सबैजना सन्तानहरु हौ, म पर्खिरहेको छु त्यो कुराको लागि। And in these verses, God is saying, I am stretching my arms, I am waiting for you. अनि यो भर्समा अघिको पदमा हेर्यो भने परमेश्वरले भन्दै हुनुहुन्छ म तिमीलाई पर्खिरहेको छु, मेरो हातलाई पसारेर चाहिँ तिमीहरु आओस् भनेर चाहिरहेको छु। In our natural world, when a mother keeps opening her arms and children they disobey, they don't want to come, and mother says, okay, I will also go. अनि हामीले साँच्चै नै भन्यो भने आमाले यस्तो गरेर हात फैलाएर आऊ भन्दाखेरि अनि त्यहाँ बच्चाहरु अट्टेर भएर आउँदै आएन भने ल ठिक छ त्यसो भए नआउनु नआउ भन्छ नि हामी हैन अङ्गल मातालाई। तर But God said that my arms are always stretched for you. I am never tired. I am waiting for you. तर परमेश्वरको त्यो प्रेमको हातले चाहिँ तिमीहरु आऊ भनेर हात यसरी फैलाइराख्नु भएको छ है। उहाँले चाहिँ त्यो हातलाई चाहिँ कहिले बाँध्नुहुन्न, आओस् मतिर आओस् भनेर चाहिँ सधैँको लागि खोलिराख्नु भएको छ। He wants to hug you. किनभने परमेश्वरले हामीलाई अँगाल्न चाहनुहुन्छ, He wants to kiss you. हामीलाई माया गर्न चाहनुहुन्छ। When the prodigal son came, the father hugged and kissed him. जब उडन्ते पुत्र चाहिँ फर्केर आयो नि त्यहाँ बुवाले चाहिँ अङ्गालो मारेर चाहिँ मै खाएको कुरा छ। He is waiting for you today. साँच्चै नै उहाँले पनि पिताले पनि हामीलाई त्यसरी नै कुरिराख्नु भएको छ
पर्खिरहेको भएको छ। Today is the time of decision for you. अनि परमेश्वरको त्यो समय चाहिँ आज हाम्रो लागि छ। Don't wait for tomorrow. भोलिको लागि नफर्किनुहोस्। Because in this world many mishaps do happen. कतिवटा कुराहरू चाहिँ पृथ्वीमा भइरहेको छ। Sometimes there are floods, there are landslides, accidents, and people die without making any decision for God. अनि कतिचोटि अहिले हेर्नु न बाढी पहिरो त्यहाँ के अरे दुर्घटना भइरहेको छ। अब के हुन्छ के भन्ने कुरा परमेश्वरमा गर्ने भनेर राखेको योजना पुरा भइरहेको छैन। So this is the time. Today is the time. You can decide today. त्यसै कारणले आज अनि अहिले चाहिँ त्यो समय हो। अहिले हामीले चुन्ने समय हो। निर्णय गर्ने समय चाहिँ अहिले आएको छ। Let's close our eyes and make a decision. त्यसै कारणले अहिले हामी चाहिँ एउटा निर्णयलाई चाहिँ गरौँ आफ्नो आँखाहरू बन्द गरेर। Just think that what are the ways in which I am offending God. अनि हामी चाहिँ प्रार्थना गरौँ कि हामीले कुन कुराबाट चाहिँ परमेश्वरलाई चाहिँ दुखित तुल्याएका छौँ। कुन चाहिँ कार्यहरू हामीले गरेका छौँ जुन परमेश्वरलाई मन पर्दैन। Why I am offending God who loves me? किन मैले परमेश्वरलाई दुखित पारेको छु जसले चाहिँ हाम्रा खुसीको लागि हामीलाई प्रेम गर्नुहुन्छ। Ask him that God, today I am coming. परमेश्वरलाई भन्नुहोस् कि प्रभु आज म आउँदैछु। Remember that if you come, your people, your children, your household will be saved. सम्झिनुहोस् प्रियहरू, तपाईँ जब आज परमेश्वरमा फर्किनुहुन्छ भने तपाईँको कारणले तपाईँको मान्छे, तपाईँको सन्तान, तपाईँको नबाँचेकोहरू प्रभुमा तपाईँबाट बाँच्नेछ। You can open the door for them. तपाईँले उनीहरूको लागि ढोका खोल्न सक्नुहुन्छ। But you can also close the door for them. तर सँगसँगै तपाईँले उनीहरूको लागि ढोका पनि बन्द गर्न सक्नुहुन्छ। So it is your decision whether you want a blessing for your home or not. You have the right to open or close the door. त्यो चाहिँ तपाईँको हातमा त्यो निर्णयमा भर पर्छ कि ढोका खोलेर एउटा आशिष बनेर ढोका खोल्ने हो अथवा ढोका बन्द गरिदिनु हो। Ask God परमेश्वरलाई भन्नुहोस् that I am coming. Lord, I am coming. प्रभुलाई भन्नुहोस् प्रभु म आउँदैछु। I am leaving all my desires, all things behind. I only want you. प्रभु म हरेक कुराहरू चाहिँ जुन कुरा तपाईँको महिमामा छैन त्यो सबै कुरालाई छोड्छु र केवल तपाईँलाई पछ्याउँछु। Whether it is a good or bad thing, I just want you. चाहे कुरा ठिक होस् बेठिक होस् त्यो कुरालाई साइडमा राखेर म तपाईँलाई खोज्छु। He is looking for you. He is opening his arms for you. परमेश्वरले यो समय तपाईँको लागि आफ्नो हातहरूलाई चाहिँ फैलाएर राख्नु भएको छ। He is waiting उहाँले पर्खिराख्नु भएको छ। and he is happy to see you. तपाईँलाई देखेर खुसी हुनुहुन्छ परमेश्वर। Today is your time. यो समय चाहिँ आज तपाईँको हो। तपाईँले प्रार्थनामा गर्नुहोस्, प्रभुतिर फर्किनुहोस्। आफूले गरेको गल्ती प्रभुबाट टाढा भएको कुरालाई मानिलिनुहोस्। त्यो आशिष बनिन सकौँ भनेर बुवातिर हामी फर्क्यौँ। हामी न कतै आशिषलाई रोक्ने ढोका बन्द गर्ने व्यक्ति भएका छौँ भने मानिलियो परमेश्वर। हाम्रो हृदय खोलौँ परमेश्वरको लागि। प्रभुलाई मन नपर्ने कुनै पनि गरेको कुराहरू प्रभुले अँगाल्न चाहँदाखेरि हामी अटेर भएको कुरालाई मानिलियो। प्रभुलाई दुखित जसले हामीलाई खुसी बनाउन चाहनुहुन्छ उहाँले दुखित बनाएको कुरालाई हामी क्षमा मागौँ।
व्यक्तिलाई त्यो आशिष बनाउँदै हुनुहुन्छ तपाईँ आशिष बन्दै हुनुहुन्छ कोही व्यक्ति येशूको नाउँमा आमेन। हुन्छ हामी ताली बजाएर